हेलो फ्रेंड्स अनि आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ पोको X3 को बारेमा जुन चाहिँ 1 मन्थ भन्दा बढी भइसकेको छ लन्च भएको हैन। सो आज चाहिँ मैले यसको लङ टर्म रिभ्यू लिएर आएको छु। यदि तपाई अनबक्सिङ भिडियो हेर्न चाहनुहुन्छ यसको फुल डिटेल्सली भिडियो मैले बनाएको छु। डिस्क्रिप्सनमा मैले लिंक दिएको छु, त्यहाँ गएर तपाई हेर्न सक्नुहुन्छ यसको फुल अनबक्सिङ भिडियो। सो अनि आज चाहिँ यसको म फिचर्सहरु चाहिँ केही भन्दिन यो फोनमा, किन मैले अनबक्सिङ अलरेडी गरिसकेको छु। आज चाहिँ म यसको लङ टर्म रिभ्यू यो फोन कस्तो छ यदि तपाई लिने सोचमा हुनुहुन्छ यतिको बजेट रेन्जमा हैन, किनभने अहिले धेरै फोनहरु छ यो बजेट रेन्जमा। अहिले मैले धेरै जनाले हेरेको छु भने Galaxy M51 OnePlus Nord N10 जसको प्राइस 40,000 को अराउन्डमा छ भने मान्छेहरु त्यसमा जम्प भएको मैले देखिरहेको छु। सो अब Redmi Note 9 Pro Max पनि छ यसकै प्राइस रेन्जमा। यसको प्राइसको कुरा गर्नु पर्दा चाहिँ यो 6 अनि 128 को जिबी छ, तपाईको 31,999 लगभग 32,000 छ। अनि Redmi Note 9 Pro Max को पनि यति नै छ, तर त्यो दुईटा फोनमा चाहिँ केही पनि डिफरेन्स छैन, सेम नै छ। अझ म चाहिँ पोको X3 बढी रिकमेन्ड गर्छु। सो ढिला नगरिकन आउनुहोस् सुरु गरौँ यसको डिजाइनबाट। डिजाइनको कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ हेभी वेट छ, यसको 220 ग्राम जस्तो छ यसको वेट। यदि तपाई हेभी युजर हुनुहुन्छ भने चाहिँ तपाईको फोन लागि चाहिँ यो फोन अलिक छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो फोन तपाई डेली दिनमा धेरै स्क्रोल WhatsApp फेसबुकहरु स्क्रोल गरिराख्ने बानी छ भने यो तपाईलाई चाहिँ वेट हुन्छ, किनभने तपाईले यसमा क्यामेरा पनि उठेको छ अलिक, यसमा तपाईले कभर पनि लगाउनु पर्ने हुन्छ, माथि टेम्पर ग्लास पनि लगाएर चलाउनु पर्ने हुन्छ, जसको कारणले अझ यो वेट हेभी वेट हुने कारणले चाहिँ तपाईलाई यदि तपाई गेमिङ लभर हुनुहुन्छ भने चाहिँ, किनभने गेमिङ हामी ल्यान्डस्केप मोडमा खेल्छौं हैन। सो यदि तपाई हेभी पनि छ गेमिङ लभरहरुको लागि यो फोन चाहिँ बेस्ट नै छ। अनि डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ 120 हर्ट्ज को रिफ्रेश रेट छ, जुन चाहिँ निकै नै राम्रो छ हैन। अनि अर्को चाहिँ क्यामेरा 60 फ्रेममा चाहिँ 4K रेकर्ड गर्न सक्नुहुनेछ। सो फोटो क्वालिटीहरु चाहिँ मैले यसको डिटेल्सहरु पनि फोटो अहिले चाहिँ छैन मसँग तपाईलाई शेयर गर्न, सरी त्यसको लागि मैले शेयर गर्न सकिन अहिले। फोटो क्वालिटी चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन हैन। मैले एक दुईवटा सेल्फीहरु फोटोहरु लिएर आएको थिए, त्यस्तो नराम्रो चाहिँ भन्नु मिल्दैन यसको फोटो क्वालिटीहरुलाई। अनि अर्को चाहिँ यही हो नराम्रो चाहिँ यसको क्यामेरा धेरै नै उठेको छ हैन। अब हामी बोइजहरु के हुन्छ भने हामी जहीँ पाइ त्यही टेबलमा फोन राख्दिन्छौं हैन। सो यदि तपाईले चाहिँ कभर लाएर चाहिँ युज गर्नु नै पर्ने हुन्छ हामी, यदि तपाईलाई क्यामेराको लेन्स जोगाउनु चाहनुहुन्छ भने चाहिँ। अब लागौं हामी पर्फर्मेन्सतिर। यसमा पर्फर्मेन्सको कुरा गर्नु पर्दा चाहिँ Snapdragon 732G प्रोसेसर छ, जुन चाहिँ त्यस्तो डिफरेन्स छैन 720 भनौं या 730 या 732 भनौं, त्यस्तो धेरै डिफरेन्ट केही पनि छैन यी मध्येहरुमा चाहिँ। यदि तपाई गेमिङको लागि लिनु चाहनु हुँदैछ भने चाहिँ यो फोनको लागि तपाई इजिली जान सक्नुहुन्छ, किनभने गेमिङ त्यस्तो नराम्रो भन्नु चाहिँ मिल्दैन। मैले PUBG पनि खेलेको थिए हैन, बेला बेला चाहिँ लिटल बिट ल्याग हुन्छ हैन, तर त्यो चाहिँ नर्मल नै जस्तो लाग्यो मलाई। जुन लिक्विड कुलिङ सिस्टम छ पोकोको फोनहरुमा त्यो चाहिँ व्हिच इज रियली आई लाइक हैन। अनि त्यस्तो नराम्रो चाहिँ भन्नु मिल्दैन। अब चाहिँ हामी यसको मल्टिमिडियाको कुरा गर्नु पर्दा चाहिँ यसमा स्टेरियो स्पिकर छ, मलाई चाहिँ निकै नै मन पर्छ स्टेरियो स्पिकर। म तपाईलाई साउन्ड पनि स्याम्पल पनि सुनाउँछु। स्पिकर छेउमा लगेर सुनाउँछु। सुन्नु सक्नुहुन्छ साउन्ड। यदि तपाई युट्युबहरुमा भिडियो अथवा मुभीहरु हेर्न शौकिन हुनुहुन्छ भने चाहिँ यो फोन तपाईको लागि बेस्ट छ, किनभने यसमा 4K पनि सपोर्ट छ, साथमा यसमा HDR सपोर्ट पनि छ। नेटफ्लिक्समा त तपाईले HDR पाउनुहुन्न, तर युट्युबमा तपाईले HDR को सपोर्ट पनि पाउनुहुनेछ, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, जसको कारणले चाहिँ भिडियो क्वालिटी चाहिँ निकै नै राम्रो देखिन्छ। सो हेर्न सक्नुहुन्छ भिडियो क्वालिटी। सो हेर्नु सक्नुहुन्छ भिडियो क्वालिटी निकै नै राम्रो छ। यदि तपाई युट्युबमा मुभिज अथवा भिडियो हेर्ने शौकिन हुनुहुन्छ भने चाहिँ यसमा तपाईको HDR सपोर्ट छ, जसको कारणले चाहिँ भिडियो क्वालिटी निकै नै इम्प्रुभ हुन्छ। अनि नेटफ्लिक्स हेर्ने हुन्छ भने चाहिँ नेटफ्लिक्समा चाहिँ HDR सपोर्ट हुँदैन, मात्र युट्युबमा मात्र पाउनुहुनेछ, जुन चाहिँ हेर्न सक्नुहुन्छ क्वालिटी। ओएमजी म त भिडियो क्वालिटी चाहिँ निकै नै राम्रो लाग्यो मलाई यो फोनमा। अनि स्पिकर्सहरु पनि राम्रो छ, त्यस्तो नराम्रो चाहिँ कुनै छैन। अर्को मेन कुरा के छ भने ब्याट्री। धेरै जनाले मलाई कमेन्ट पनि गरिराख्नु भएको थियो कि हेर्न सक्नुहुन्छ
ब्याट्री कतिले चाहिँ के भन्नुभएको थियो भने चाहिँ 6000 mAh को ब्याट्री छ भनेर भनेको छ। त्यो चाहिँ नन एनएफसी मोडलमा हो। यो चाहिँ एनएफसी मोडलमा चाहिँ मात्र तपाईँले 5060 mAh को ब्याट्री पाउनुहुनेछ, जसमा चाहिँ 33 वाटको फास्ट चार्जर पनि पाउनुहुनेछ। अर्को चाहिँ नन एनएफसी मोडलमा चाहिँ 6000 mAh को ब्याट्री पाउनुहुनेछ। यो चाहिँ एनएफसी मोडल भएको कारणले यसमा 5160 mAh को मात्र ब्याट्री छ। अब कुरा गरौँ हामी बायोमेट्रिक्समा चाहिँ त्यस्तो कुनै पनि कम्प्लेन छैन, किनभने फिङ्गर अनलक पनि त्यतिकै फास्ट छ। हेर्न सक्नुहुन्छ फिङ्गर लक निकै नै फास्ट छ। अनि अब फेस अनलक पनि हेर्न सक्नुहुन्छ। सो फेस यदि अब पोको X3 युज गर्दै हुनुहुन्छ भने प्लिज यहाँ अपडेट पनि मागिरहेको छ, अपडेट पनि गर्न सक्नुहुन्छ हैन। अपडेट गरेपछि चाहिँ अझै इम्प्रुभ भएको छ। अब चाहिँ मैले दुई तीनवटा कमेन्ट पनि पिक गर्छु, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा सयजङ राईले भन्नुभएको छ ब्रो यो फोन सबैतिर एभाइलेबल छ भनेर भन्नुभएको छ। यस यो सबैतिर एभाइलेबल छ, दराजमा पनि पाउनुहुनेछ। अनि अहिले चाहिँ बढी सेलिङ भएको कारणले चाहिँ कहीँ आउट अफ स्टक हुन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। अनि अर्को कमेन्ट के छ भने चाहिँ पेमा लोडेले भन्नुहुन्छ वाइट से 6000 mAh एन्ड यु से 5160 mAh। मैले अघि पनि भनिसकेको छु यो चाहिँ एनएफसी मोडल भएको कारणले यसमा 5160 mAh को ब्याट्री छ। अनि अर्को दीपक मगरले भन्नुभएको छ आई बाइड दिस फोन 1 week अगो इन 34,000 भन्नुभएको छ। सो यो चाहिँ उहाँले चाहिँ 2000 एक्स्ट्रा पे गर्नुभएको छ, किनभने अहिले चाहिँ त्यस्तो पे गर्नु पर्दैन। अब कसैले लियो भने त्यो आफ्नो ठाउँमा छ हैन, तर 32,000 भन्दा बढी चाहिँ पे नगर्नु होला। त्यो चाहिँ ब्ल्याक मार्केटिङमा कहीँ सेल भएको छ भने चाहिँ त्यो चाहिँ अलग कुरो हो हैन, त्यस्तो चाहिँ नगर्नु पर्ने हो कुनै पनि सपहरूले।